झन्डै 61 किलो सुन तस्करी प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 50 जनालाई प्रतिवादी बनाउन जिल्ला सरकारी वकिल कार्यालयलाई राय दिएको छ। सिआइबीका अनुसार प्रकरणमा हाल 23 नेपाली र 9 विदेशी पक्राउ परेका छन्। 14 विदेशी र 4 नेपाली अझै फरार रहेको सिआइबी प्रमुख किरण बज्राचार्यले बताएकी छन्। उनका अनुसार पक्राउ परेका विरुद्ध भन्सार ऐन अन्तर्गत अवैध सुन पैठारी र संगठित अपराध नागरिकता सम्बन्धी ऐन राहदानी ऐन अध्यागमन ऐन सम्बन्धी कसुरको कारबाही अगाडि बढाउन राय दिएको छ। सिआइबीले 3,50,02,16,552 को बिगो कायम गरेर मुद्दा अघि बढाउन राय दिएको उनले जानकारी दिइन्। प्रकरणमा भन्सार एजेन्ट र सुन व्यापारी समेत मुछिएका छन्। संगठित अपराध कसुरमा म्याद थप गरेर सिआइबीले घटनाको अनुसन्धान गरेको थियो। उक्त प्रकरणमा प्रहरीले अनुसन्धानका लागि 60 दिन म्याद पाउँछ। यही भदौ 31 गते 60 दिन पुग्ने भएकाले सो मितिसम्ममा मुद्दा अदालतमा पुर्याइसक्नुपर्ने हुन्छ। त्यसैले सरकारी वकिललाई 3 दिन मिसिल अध्ययन गर्न समय बाँकी हुन्छ। गएको साउन 3 गते राजस्व अनुसन्धान विभागको टोलीले हङकङबाट ब्रेक्सुमा हालेर ल्याइएको उक्त सुन सिनामङ्गल स्थित भन्सार कार्यालय अगाडिबाट बरामद गरेको थियो। विभागले आवश्यक अनुसन्धान सकेर 18 दिनपछि सुन प्रकरणको अनुसन्धानको जिम्मा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई दिएको थियो। ब्रेक सु सहितको सुन 155 किलो पाइए पनि गाल्दा 60 किलो 716 ग्राम फेला परेको थियो। सुन अहिले राष्ट्र बैङ्कको संरक्षणमा रहेको छ।